नमस्कार। एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। सुदूरपश्चिममा थप 44 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको सम्पर्कमा आएका र लक्षण भएकाको मात्रै परीक्षण गरिने। 87% संक्रमित डिस्चार्ज। कोरोना महामारीमा गौरीफन्टा हुँदै भारत पश्चिममा 18 देखि 20 वर्षका युवा बढी। आफ्नै देशमा रोजगारी नपाएपछि पढ्ने लेख्ने उमेरमै विदेशिने बाध्यता। चैतदेखि बन्द हवाई सेवा झण्डै 6 महिनापछि सञ्चालन हुँदै धनगढीबाट पहाडी जिल्लामा उडान भर्ने तयारी। वायु सेवा निगमको धनगढी कार्यालय भने बन्द। सुदूरपश्चिमको सबैभन्दा ठुलो तीरनगर भन्सारबाट 2 महिनामा 1.25 अर्ब राजस्व सङ्कलन। 3.5 अर्बको सामान आयात हुँदा 9 करोडको मात्रै निर्यात। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा थप 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, डोटी अस्पताल र बैतडी अस्पतालको प्रयोगशालामा गरी 44 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार सोमबार संक्रमण पुष्टि हुनेमा धनगढी उपमहानगरपालिका 1 का 5 महिला, वडा नम्बर 2 का 3 पुरुष, वडा नम्बर 5 का 1 जना र वडा नम्बर 13 का 1 जना छन्। टिकापुर नगरपालिकाका 3, कञ्चनपुरको बेतकोट नगरपालिकाका 2 र पहिचान नखुलेका 1 जनामा पनि सोमबार संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताए। डोटीमा गरिएको कोरोना परीक्षणमा अछामका 10 जनामा संक्रमण पुष्टि भएको छ। अछामको रामारोशन गाउँपालिकाका 10 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। डडेलधुरा अस्पतालमा गरिएको परीक्षणमा 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बजाङको खप्तरछान्ना गाउँपालिकाका 8, थलारा गाउँपालिकाका 8 र 26 पाथिबेरा गाउँपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। बैतडी जिल्ला अस्पतालमा गरिएको परीक्षणमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 6800 नागेको छ। संक्रमण पुष्टि भएका 5700 भन्दा बढीले कोरोना जितेको दावी गरिएको छ भने 15 जनाको मृत्यु भइसकेको छ। गौरीफन्टा नाकाउँदै भारत जानेहरूमध्ये अधिकांश व्यक्ति 18-20 वर्षका युवाहरू रहेका छन्। विदेशमा रोजगारी नभएपछि पढ्ने लेख्ने उमेरमा नै विदेशिनु पर्ने उनीहरूले दुखेसो गरेका छन्। कोरोना जोखिम नियन्त्रण तथा रोकथामका लागि गरिएको लकडाउनले नेपाली युवामा अत्यन्तै प्रभाव परेको छ। अहिले त्रिनगर नाकाबाट 18-20 वर्षका युवाहरू रोजगारीका लागि विदेशिने गरेका छन्। नेपालमा केही रोजगारी नपाउँदा बाध्यताले भारततर्फ लाग्नु परेको अवस्था उत्पन्न भएको हो। सरकारले स्वदेशमै रोजगारीको अवसरको व्यवस्था गरे नेपाली युवकले विदेशिनु पर्ने बाध्यताको अन्त्य हुने रोल्पाका विनोद नेपालीको भनाइ छ। जाँदा हो र अर्का देशमा कमाइ गर्न आफ्नो गाउँ घरनु विदेश त आफ्नो गाउँ गर्थ्यो मलाई नि। लकडाउन छैन, अब गाउँ घरतिर त्यो काम पनि हुन्न, खासै बसोबास मात्रै हुन्छ। अब साँझ बिहान टार्न गाह्रो हुन्छ हाम्रो गाउँ घरमा। त्यही भएर अब इन्डियातिर जाने। स्वदेशमा बेरोजगार बस्नु पर्दा घर परिवारमा विभिन्न समस्या उत्पन्न भएका छन्। घाँस बाँस र कपासको मात्रै पनि पूर्ति हुन नपाउँदा दैनिकी नै कष्टकर भएको भारततर्फ जाँदै गरेका तिलक विकले बताए। घरमा आम्दानीको कुनै स्रोत नभएपछि छाक टार्न समेत धौधौ भएको उनले दुखेसो गरे। रोगभन्दा पनि भोकको समस्या हुँदा 2 पैसा कमाएर घर परिवारको दैनिकी सहज गर्ने आशले यस्तो कोरोना जोखिमका बेला पनि भारत जान लागेको उनले बताए। जानुपर्ने कारण त अब त्यही हो, घरमा अब अलिक कमजोरी छ होइन, अलिकति कमायो भने होला जानुपर्छ। अब घर परिवारको आर्थिक अवस्था नै नाजुक भएपछि पढाइलाई भन्दा पनि कमाउने कार्यलाई जोड दिनुपर्ने बाध्यता रहेको रोल्पाका महेन्द्र परियारले बताए। कोरोना कहरका बावजुद पनि 2 पैसा कमाएर घर परिवारको दैनिकी सहज गर्न सकिन्छ कि भन्ने आश बोकेर उनी भारततर्फ लागेका हुन्। पढ्ने लेख्ने उमेरमा बाध्य भएर रोजगारीका लागि भारत जानुपर्ने उनले बताए। पैसा पनि लिएर भन्न पैसा कमाउनु जाँदै हो,
आएर पढ्ने हो फेरि। हातमा कापी र कलम खेलाउने बेलामा विदेशिनुपर्ने बाध्यता सिर्जना भएको उनीहरूको भनाइ छ। बेरोजगार युवाहरूतर्फ सरकारको ध्यान आकर्षण नहुँदा युवाहरूमा विभिन्न बाध्यता थपिँदै आएका छन्। रोगले भन्दा पनि भोकले मर्नुपर्ने अवस्था आइलागेको उनीहरूले गुनासो गरे। बैतडी जिल्लाका 2 बालिका तथा 1 किशोरीमा दादुरा र रुबेलाको रोग देखा परेको छ। पाटन र दशरथचन्द नगरपालिकामा ती रोगका बिरामी देखिएको स्वास्थ्य कार्यालयका खोप सुपरभाइजर निरीक्षक हरिश भट्टले जानकारी दिएका छन्। दशरथचन्द नगरपालिका वडा नम्बर 2 का 2 वर्षीय बालकमा रुबेला, पाटन नगरपालिका वडा नम्बर 4 का 4 वर्षीय बालक र दशरथचन्द नगरपालिका वडा नम्बर 6 की 18 वर्षीय किशोरीमा दादुरा देखिएको हो। दादुरा रुबेला देखिएका दुवै ठाउँमा स्वास्थ्य कर्मीले उच्च सतर्कताका साथ उपचार गरिरहेको खोप सुपरभाइजर निरीक्षक भट्टले जानकारी दिए। दादुरा रुबेला देखिएका ठाउँका अन्य बालबालिकाहरूमा पनि यस्तो लक्षण देखिए नदेखिएको बारेमा स्वास्थ्य कर्मीहरूले अध्ययन गरिरहेका छन्। दादुरा रुबेलाको संक्रमण देखिएका 3 जनाले यसअघि खोप भने लगाएको पाइएको स्वास्थ्य कार्यालयले जनाएको छ। खोप लगाएर पनि दादुरा रुबेला संक्रमण देखिएकाले यसको विषयमा अध्ययन भइरहेको स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिए। अहिले जिल्लामा 3 जनामा मात्रै दादुरा रुबेलाको संक्रमण देखिएकाले हात्तिहाल्नुपर्ने अवस्था नआएको तर सतर्क रहनुपर्नेमा स्वास्थ्य कर्मीहरूले जोड दिएका छन्। बालबालिकाहरूलाई दादुरा रुबेला रोगबाट बचाउनका लागि बच्चा जन्मेको 9 महिनामा पहिलो पटक र 15 महिनामा दोस्रो पटक दादुरा रुबेला खोप लगाउने गरिन्छ। दादुरा भएमा शरीरमा बिमिरा आउने, उच्च ज्वरो आउने, नाकबाट सिगान बग्ने, खोकी लाग्ने लगायतका लक्षण देखा पर्ने गरेका छन्। कैलालीको सुखर नजिक जंगलमा झुन्डिएको अवस्थामा मृत भेटेकी पत्रकार निर्मला पहराईको हत्या भएको भन्दै धनगढीमा प्रदर्शन गरिएको हो। सुखर स्थित कैलाली एफएममा कार्यरत 23 वर्षीय पहराईको हत्या भएको भन्दै दोषीलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालयको मूल गेटमा धरना दिँदै प्रदर्शन गरिएको हो। एफएमकी पत्रकार पहराई मृत भेटिएको घटनाको सत्य तथ्य छानबिन गरी हत्यामा संलग्न व्यक्तिलाई कारबाहीको माग गर्दै दलित संघ संगठनहरूले धनगढीमा प्रदर्शन गरेका छन्। पहराईलाई उनकै सहकर्मीले विवाहको प्रलोभनमा पारेर हत्या गरेको आरोप उनीहरूले लगाएका छन्। घोडागुडी नगरपालिका वडा नम्बर 5 मा रहेको फुलबारी सामुदायिक वनमा झुन्डिएको अवस्थामा पहराई मृत भेटिएको घटनामा अनुसन्धानका लागि उनका पूर्व सहकर्मी समेत रहेका पत्रकार ललित जाग्रीलाई सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सुखरका प्रमुख प्रहरी नायब उपरीक्षक सागर बोहराले सोधपुछका लागि जाग्रीलाई नियन्त्रणमा राखिएको भए पनि पीडित पक्षबाट जाहेर नआइसकेको बताए। पीडित पक्षले दिने जाहेरीका आधारमा घटनाबारे थप अनुसन्धान थालिने उनले बताए। शव परीक्षणको रिपोर्ट समेत नआएकोले अहिले नै हत्या वा आत्महत्या के हो भनेर भन्न नसकिने उनले बताए। पीडित परिवारले भने पहराईको हत्या गरिएको भन्दै दोषीले कारबाही गर्न माग गर्दै आएका छन्। भदौ 31 गतेदेखि बेपत्ता पहराई शुक्रबार झुन्डिएको अवस्थामा मृत भेटे थिइन्। सुदूरपश्चिम प्रदेशमा दैनिक 5000 जनाको कोरोना परीक्षण गर्न सक्ने 4 प्रयोगशाला सञ्चालनमा छन्। तर प्रदेशमा थ्रोड स्वाबको नमुना न्यून सङ्कलन हुँदा 1000 जनाको पनि परीक्षण भइरहेको छैन। प्रदेश सरकारले कोरोना संक्रमितको सम्पर्कमा आएका र भारतबाट फर्किएकाहरूको मात्रै थ्रोड स्वाबको नमुना सङ्कलनका लागि स्वास्थ्य कार्यालय र स्थानीय तहलाई निर्देशन दिएको छ, जसका कारण सामुदायिक स्तरबाट भने नमुना सङ्कलन सुरु समेत गरिएको छैन। गोदावरी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख वीरबहादुर कोरले नगरपालिकामा भारतबाट फर्किएका र कोरोना संक्रमितको सम्पर्कमा आएकाहरूको मात्रै कोरोना परीक्षणका लागि थ्रोड स्वाबको नमुना सङ्कलन हुँदै आएको बताए। लक्षण भएकाहरूको मात्रै कोरोना परीक्षण का लागि स्वाब संकलनको निर्देशन आएको उनले बताए। सुदूरपश्चिम प्रदेशमा अझै सामुदायिक स्तरमा कोरोना परीक्षण हुन सकेको छैन। प्रदेश सरकारले कोरोना भाइरसका संक्रमितलाई सम्पर्कमा आएका र भारतबाट आएका नागरिकले मात्रै कोरोना परीक्षणका लागि थ्रोड स्वाबको नमुना सङ्कलन गर्न स्थानीय तहहरूलाई भनेको छ। सोही आधारमा स्थानीय तह र स्वास्थ्य कार्यालयहरूले कोरोना परीक्षणका लागि थ्रोड स्वाबको नमुना सङ्कलन गर्दै आएका छन्, जसका कारण कोरोना भाइरसको संक्रमण समुदायमा फैलिने छ वा छैन भन्ने खुलेको छैन। प्रदेश सरकारले समुदाय स्तरबाट कोरोना परीक्षणका लागि बढी खर्च लाग्ने बताउँदै आएको छ। संक्रमितका परिवारका 2 जना सदस्यको थ्रोड स्वाबको नमुना सङ्कलन हुँदै आएकोमा अहिले त्यो पनि बन्द गरिएको छ। 14 दिन आइसोलेसनमा बसेकाहरूलाई कोरोना नसर्ने भन्दै उनीहरूले पनि स्वाब सङ्कलन बन्द गरेको छ।
धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले धनगढीमा 2 समूह बनाएर स्वाब सङ्कलन हुँदै आएको बताए। बिदाको दिन बाहेक काम भइरहेको उनले बताए। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले संक्रमितको सम्पर्कमा आएकाहरूको मात्र कोरोना परीक्षणका लागि स्वाब सङ्कलन हुँदै आएको बताए। स्वास्थ्य कार्यालय र स्थानीय तहहरूले कोरोना संक्रमण फैलिएको सम्भावित क्षेत्र, संक्रमितको सम्पर्कमा आएका नागरिक र भारतबाट फर्केकाहरूको भने कोरोना परीक्षणका लागि थ्रोड स्वाबको नमुना सङ्कलन गर्दै आएको बताएका छन्। लकडाउनका कारण गत चैतदेखि बन्द भएको हवाई सेवा सोमबारदेखि सञ्चालन हुने भएको छ। झन्डै 6 महिनापछि धनगढी विमानस्थलबाट पनि हवाई सेवा पुनः सञ्चालन हुने भएको हो। निजी क्षेत्रको बुद्ध एयरले काठमाडौँ धनगढी, धनगढी काठमाडौँसम्मको हवाई सेवा सुरु गर्न लागेको विमानस्थलका कार्यालय प्रमुख तेज बहादुर बुढ थापाले जानकारी दिए। एउटै समयमा धेरै उडान गर्दा बढ्ने भिडभाडले कोभिड-19 को जोखिम बढ्न सक्ने भएकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर एक पटकमा एउटा मात्र उडान हुन लागेको बताए। समिट एयरले केही दिन अघि नेपालगञ्ज बाजुरा, बाजुरा धनगढी र धनगढी बाजुरा, बाजुरा नेपालगञ्जसम्म 2वटा चार्टर्ड उडान गरेको थियो। यात्रुको सङ्ख्याका आधारमा आगामी दिनमा समिट एयरले सुदूरपश्चिमका केही जिल्लामा नियमित हवाई सेवा सुरु गर्न सक्ने जनाएको छ। डोटी, बैतडी र बझाङमा रहेका विमानस्थलको धावन मार्गको कालोपत्रे लगायतका कामको स्तरोन्नति भइसकेकाले यी विमानस्थलमा परीक्षण उडान गर्ने तयारी गरिएको छ। यात्रुको सङ्ख्या बढ्दै गएमा आगामी दिनमा यी विमानस्थलमा नियमित रूपमा हवाई सेवा सञ्चालन गर्न सकिने देखिएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको धनगढी स्थित कार्यालय भने बन्द भएको छ। निगमसँग धनगढी रुटमा चल्ने जहाजको अभाव भएकाले काउन्टर बन्द गर्नु परेको कार्यालय प्रमुख हरिदत्त पन्तले बताए। निगमले धनगढी विमानस्थलबाट कोभिड-19 को सङ्क्रमण फैलिनु अघि गत चैतसम्म काठमाडौँ धनगढी, धनगढी काठमाडौँसम्म हप्तामा 3 दिन MA60 जहाज मार्फत हवाई सेवा उपलब्ध गराउँदै आएको थियो। निगमको धनगढी कार्यालय बन्द भएसँगै त्यहाँ ज्यालादारी र करार सेवामा कार्यरत कर्मचारीको जागिर गुमेको छ। 5 जना स्थायी कर्मचारी मध्ये कार्यालय प्रमुख पन्तसहित 4 जनाको काठमाडौँ र 1 जनाको दाङ सरुवा भएको छ। देशभरका नाफा कमाउने 10वटा विमानस्थल मध्ये धनगढी विमानस्थल पनि हो। कोरोना संक्रमण रोकथामका लागि चैत 11 गतेदेखि यो विमानस्थलमा हवाई सेवा बन्द हुँदा परेको प्रभावको असर विमानस्थलको आम्दानीमा पनि परेको छ। विमानस्थल कार्यालयका प्रमुख बुढ थापाले महिनामा 25 लाखदेखि 30 लाखसम्म आम्दानी हुने गरेको हवाई सेवा बन्द हुँदा आम्दानी गुमाउनु परेको बताए। विमानस्थलको स्तरोन्नतिको कार्य विगत केही दिनदेखि भइरहेको छ। यस क्रममा विमानस्थलको 1800 मिटर लामो र 30 मिटर चौडा धावन मार्गको कालोपत्रको स्तरोन्नति भइसकेको छ। यो विमानस्थलमा जहाज पार्किङ गर्ने एप्रोनको स्तरोन्नतिको काम अन्तिम चरणमा पुगेको छ। दमकल राख्ने घर र ओभरहेड ट्याङ्की निर्माणाधीन छ। एसटीएस न्युजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा थप 44 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको सम्पर्कमा आएका र लक्षण भएकाको मात्रै परीक्षण गरिने। 87% संक्रमित डिस्चार्ज। कोरोना महामारीमा गौरीफन्टा हुँदै भारत पस्किमा 18 देखि 20 वर्षका युवा बढी। आफ्नै देशमा रोजगारी नपाएपछि पढ्ने लेख्ने उमेरमै विदेशिने बाध्यता। चैतदेखि बन्द हवाई सेवा झन्डै 6 महिनापछि सञ्चालन हुँदै धनगढीबाट पहाडी जिल्लामा उडान भर्ने तयारी। वायु सेवा निगमको धनगढी कार्यालय भने बन्द। सुदूरपश्चिमको सबैभन्दा ठुलो त्रिनगर भन्सारबाट 2 महिनामा 1.25 अर्ब राजस्व सङ्कलन। 3.5 अर्बको सामान आयात हुँदा 9 करोडको मात्रै निर्यात। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिकाले आधुनिक नयाँ प्रशासनिक भवन बनाउने भएको छ।
पुरानो प्रशासनिक भवनबाट सेवा सुविधा प्रदान गर्न आवश्यक पूर्वाधार अपुग भएकोले नगरपालिकाले नयाँ मुख्य प्रशासनिक भवन निर्माण गर्न लागेको हो। भीमदत्त नगरपालिकामा बन्ने नयाँ मुख्य प्रशासनिक भवनको डिजाइन तयार भइरहेको छ भने भवनको कुल लागत अनुमान 49 करोड गरिएको इन्जिनियर हिमाल सिंह एरले बताए। भीमदत्त नगरपालिकाले स्थानीय सरकारको निर्वाचन भइसकेपछि अहिले रहेको विद्यमान जुन चाहिँ हाम्रो भवनहरू छ, भौतिक पूर्वाधारका भवनहरू छन्, ती सबै चाहिँ अहिलेको जनशक्तिको लागि चाहिँ अलि अपर्याप्त छ र ती असुविधाजनक पनि छन्। पुराना भवनहरू पनि भएको कारणले गर्दाखेरि नगरवासीहरूलाई अत्याधुनिक र सुविधा सम्पन्न भवनबाट चाहिँ सेवा दिनुपर्छ भन्ने नीति अनुरूप भीमदत्त नगरपालिकाले नयाँ भवन, कार्यालय भवन, मुख्य प्रशासनिक भवन भनेर चाहिँ डिजाइन गर्न लगाएको छ र डिपिआर तयार भएको अवस्था हो। नगरपालिकाले निर्माण गर्न लागेको भवन अत्याधुनिक सुविधासहित अपाङ्ग मैत्री हुने नगरपालिकाले जनाएको छ। कैलालीको त्रिनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको हालसम्म झण्डै 1 अर्ब 19 करोड राजस्व सङ्कलन गरेको छ। 7 अर्ब 87 करोडको लक्ष्य तोकेको कार्यालयले 2 महिनामै 1 अर्ब 19 करोड राजस्व सङ्कलन गरेको हो। यही अनुपातमा राजस्व सङ्कलन भए लक्ष्य भेटाउन कुनै समस्या नहुने कार्यालयले जनाएको छ। राजस्व सङ्कलन सन्तोषजनक रहे पनि आयात निर्यातमा भने ठूलो अन्तर देखिएको छ। 2 महिनामै 3.5 अर्ब भन्दा बढीको सामान आयात भएकोमा 9.5 करोडको मात्रै निर्यात भएको छ। सुदूरपश्चिमको प्रमुख नाकाका रूपमा स्थापित कैलालीको त्रिनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको हालसम्म झण्डै 1 अर्ब 19 करोड राजस्व सङ्कलन गरेको छ। कार्यालयका अनुसार साउनमा 48 करोड 32 लाखको लक्ष्य रहेकोमा 57 करोड 72 लाख सङ्कलन भएको छ भने भदौमा 54 करोड 97 लाखको लक्ष्य रहेकोमा 61 करोड 25 लाख राजस्व सङ्कलन गरिएको छ। भदौ महिनामा 111.42% प्रगति हासिल गरिएको छ भने साउनमा 120% प्रगति हासिल भएको थियो। कार्यालयले विभिन्न शीर्षकमा गरी भदौ महिनामा मात्रै उक्त परिणाममा राजस्व सङ्कलन गरेको हो, जस अन्तर्गत सबैभन्दा बढी भन्सार महसुल 40 करोड 50 लाख, मूल्य अभिवृद्धि कर 19 करोड 1 लाख र अन्तःशुल्क कर मार्फत 1 करोड 73 लाख रहेको छ। 7 अर्ब 87 करोड वार्षिक राजस्व सङ्कलनको लक्ष्य तोकेको भन्सार कार्यालयले यही अनुपातमा राजस्व सङ्कलन भए लक्ष्यभन्दा बढी राजस्व सङ्कलन हुने अनुमान गरेको भन्सार अधिकृत तथा सूचना अधिकारी टिल्लु प्रसाद शर्माले बताए। चालु आर्थिक वर्ष 77-78 को चाहिँ भाद्र महिनामा यस कार्यालयको लागि 54 करोड 97 लाख चाहिँ राजस्व लक्ष्य दिएको थियो र यसमध्ये चाहिँ यो महिनामा यस कार्यालयले 61 करोड 25 लाख बराबर राजस्व सङ्कलन गर्न सकेको छ र यो भनेको चाहिँ लक्ष्यभन्दा बढी हो। यो चाहिँ लक्ष्यभन्दा 111.42% चाहिँ बढी चाहिँ राजस्व सङ्कलन गर्न। कार्यालयको 2 महिनाको तथ्याङ्क हेर्दा निकै उपलब्धिमूलक देखिएको छ। राजस्व सङ्कलनमा सकारात्मक परिवर्तन आए पनि आयात तथा निर्यातमा भने निकै अन्तर देखिएको छ। अर्बौंको आयात हुने सो नाकाबाट निर्यात भने निकै न्यून रहेको सूचना अधिकारी शर्माले बताए। भदौ महिनामा यस कार्यालयबाट लगभग 2 अरब मूल्य बराबरको मालवस्तु आयात भएको देखिन्छ र यही महिनामै यस कार्यालयबाट 5 करोड 91 लाख मूल्य बराबरको चाहिँ मालवस्तु निर्यात भएको देखिन्छ। अब यसरी 2 अरब मूल्य बराबरको मालवस्तु आयात भएको छ भने 5 करोड 91 लाख मूल्य बराबरको मालवस्तु निर्यात भएको कार्यालयबाट हुने जुन आयात निर्यातको अनुपात भनेको यही नै हो। आयात बढी नै हुन्छ, आयात चाहिँ अरबमा हुन्छ भने निर्यात चाहिँ करोडमा भएको देखिरहेको छ होइन। यसले चाहिँ आयात र निर्यातको चाहिँ फरक त सुत्न खाने हुन्छ। भन्सार कार्यालयले दिएको जानकारी अनुसार साउनमा 1 अर्ब 64 करोड मूल्य बराबरका सामान आयात गरिएको थियो भने 3 करोड 57 लाख बराबरका वस्तु निर्यात गरिएको थियो। यस्तै भदौ महिनामा आयात र निर्यातमा झण्डै दोब्बर वृद्धि भएको छ। भदौमा 2 अर्बको आयात भएकोमा 5 करोड 91 लाखको निर्यात भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। अधिक आयात हुने वस्तु अन्तर्गत पेट्रोलियम पदार्थ, बिस्कुट, चामल, दालमोट, भुजिया, गहुँ, चिनी, टाइल्स, ट्र्याक्टर र तरकारी रहेको छ। 2 महिनाको अवधिमा आलु झण्डै 4000 टन आयात भएको छ भने प्याज 3600 टन आयात भएको छ। यस्तै लकडाउन अघिसम्म सवारी मर्मतका लागि अधिकांश व्यक्ति भारतका विभिन्न सहरमा जाने गरेका थिए, तर अहिले भने कोरोना महामारीका कारण भारत जाने क्रम रोकिएपछि अटो पार्ट्सका सामग्रीको आयात पनि दिन प्रतिदिन बढिरहेको कार्यालयले जनाएको छ।
सुदूरपश्चिम प्रदेशमा गत 1 वर्षमा उत्कृष्ट सेवा गर्ने 769 जना प्रहरी पुरस्कृत भएका छन् भने पेशागत मर्यादा विपरीत काम गर्ने 165 जना प्रहरी कारबाहीमा परेका छन्। कनिष्ठदेखि वरिष्ठ प्रहरीको कार्य मूल्याङ्कन, पेशागत आचरण लगायतका आधारमा पुरस्कार र कारबाही गरेको प्रहरी कार्यालयले जनाएको छ। गत वर्ष प्रदेशका 9वटै जिल्लामा रहेका विभिन्न प्रहरी कार्यालयमा कार्यरत 165 जना प्रहरी कारबाहीमा परेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक दीपक पातलीले जानकारी दिए। उनका अनुसार यसरी कारबाहीमा पर्नेमा कार्यालय सहयोगीदेखि प्रहरी निरीक्षकसम्मका प्रहरी कर्मचारी रहेका छन्। उनीहरूलाई सामान्यदेखि बर्खास्तसम्मको कारबाही गरिएको छ। आर्थिक वर्ष 2076-77 मा 769 जना प्रहरी पुरस्कृत भएका छन्। प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी पातलीका अनुसार पेशागत मर्यादा अनुसार काम गर्ने कार्यालय सहयोगीदेखि वरिष्ठ प्रहरी उपरीक्षकसम्मका प्रहरी कर्मचारी रहेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले राम्रो काम गर्नेलाई पुरस्कृत र गलत गर्नेलाई दण्डित गर्ने नीति अनुसार कारबाही र पुरस्कृत गर्दै आएको बताए। राम्रोलाई कामप्रति थप प्रोत्साहित र उत्प्रेरित गर्न पुरस्कृत गर्दै आएको बताउँदै उनले पेशागत मर्यादा विपरीत काम गर्नेलाई दण्डित हुने भएकोले गलत काम गर्न नहुनेतर्फ सबै प्रहरी कर्मचारीलाई सचेत गराउन विभागीय कारबाही गराउँदै आएको जानकारी दिए। कैलालीको जोशीपुर गाउँपालिकामा कार्यरत एक अधिकृत बलात्कारको आरोपमा पक्राउ परेका छन्। जोशीपुर गाउँपालिकामा कार्यरत अधिकृत भानुभक्त उपाध्यायलाई इलाका प्रहरी कार्यालय भजनीको प्रहरी टोलीले शनिबार दिउँसो पक्राउ गरेको हो। जोशीपुर गाउँपालिकामै कार्यरत महिला कर्मचारीलाई बलात्कार गरेको आरोपमा अधिकृत उपाध्याय पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। अधिकृत उपाध्याय विरुद्ध मुद्दा दर्ता गरी उनलाई प्रहरी हिरासतमा राखिएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रवक्ता विष्टले जानकारी दिए। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका नेपाल विद्यार्थी सङ्घका अध्यक्षहरूले सिटिभिटीले नयाँ खोलेको विद्यार्थी भर्ना हित विपरीत भएको भन्दै सच्याउन माग गरेका छन्। 9वटै जिल्लामा नेभी सङ्घ अध्यक्षहरूले धनगढीमा संयुक्त रूपमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम प्रदेश कार्यालयका निमित्त प्रमुख मार्फत सिटिभिटी केन्द्रीय कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। सिटिभिटी प्रदेश कार्यालयका निमित्त निर्देशक वीरसिंह धामीलाई नेभी सङ्घका 9वटा जिल्लाका अध्यक्षहरूले नेभी सङ्घका 9वटै जिल्लाका अध्यक्षहरूले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। सिटिभिटी परीक्षा नियन्त्रण कार्यालयले शैक्षिक डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षाका लागि एसईमा प्राप्त गरेको प्राप्ताङ्कलाई 60 र कक्षा 8मा प्राप्त गरेको प्राप्ताङ्कलाई 40% अङ्कभार प्रदान गरी छनौट गर्ने प्रक्रिया अपारदर्शी र अवैज्ञानिक रहेको नेभी सङ्घले जनाएको छ। महामारीको समयमा एसईको नतिजा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा प्रकाशन गरिएकाले विद्यार्थीको वास्तविक क्षमताको मूल्याङ्कन हुन नसकेको र निजी विद्यालयको तुलनामा सरकारी विद्यालयका विद्यार्थीहरूको प्राप्ताङ्कको विगतको तुलनामा अत्यन्तै न्यून रहेको दावी गर्दै नेभी सङ्घले प्रवेश परीक्षा गर्न माग गरेको छ। प्रवेश परीक्षा प्रणालीका माध्यमबाट विद्यार्थी छनौट गर्न वा सरकारी विद्यालयबाट उत्तीर्ण विद्यार्थीका लागि 80% सिट सुनिश्चित गर्न नेभी सङ्घले माग गरेको छ। 7 दिनभित्र माग सुनवाई नभए कडा आन्दोलन गर्ने पनि ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण पुष्टि भएका मध्ये 87% निको भएर घर फर्केका छन्। हालसम्म सुदूरपश्चिममा 6,553 जना कोरोना संक्रमण पुष्टि भएकोमा 5,724 जना अर्थात् 87.34% नागरिक कोरोना संक्रमणबाट मुक्त भएर घर गएको मन्त्रालयद्वारा जारी प्रशासन विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयका अनुसार हालसम्म सुदूरपश्चिममा 75,830 जनाको पिसिआर विधिबाट कोरोना परीक्षण गरिएको छ। स्वास्थ्य निर्देशनालयद्वारा जारी विज्ञप्ति अनुसार हालसम्म सुदूरपश्चिममा 77,361 जनाको स्वाब सङ्कलन गरिएको छ। तीमध्ये 75,830 नमुनाको नतिजा आएकोमा 6,553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। परीक्षण गरिएका नमुना मध्ये 69,277 जनाको स्वाबको नतिजा भने नेगेटिभ आएको छ। स्वाब सङ्कलन गरिएका मध्ये 1,531 जनाको नतिजा आउन बाँकी रहेको छ। अछाममा एक बालिकालाई बलात्कार गरी फरार भएका युवा पक्राउ परेका छन्।
तुर्माखात गाउँपालिका 3 की 16 वर्षीय बालिकालाई भदौ 3 गते जबरजस्ती करणी गरेको आरोप लागेका दैलेखको 8 बिसे नगरपालिका 2 सिस्नेका 28 वर्षीय लोकेन्द्र बहादुर शाही पक्राउ परेका हुन्। घटना भएको दिनदेखि नै फरार रहेका उनलाई घरबाटै पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले बताए। पक्राउ परेका उनीलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच अछामको साँफेबगर नगरपालिका वडा नम्बर 9 को बुढाकोटमा 8 वर्षीय बालक मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। प्रहरी नायब परीक्षक योगेन्द्र सिंह थापाले टाउकोमा चोट लागेको अवस्थामा बालक मृत भेटिएको जानकारी दिए। सोही ठाउँका 40 वर्षे गणेश सुनार पक्राउ परेका छन्। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा थप 44 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको सम्पर्कमा आएका र लक्षण भएकाको मात्रै परीक्षण गरिने। 87% संक्रमित डिस्चार्ज। कोरोना महामारीमा गौरीफन्टा हुँदै भारत पस्किमा 18 देखि 20 वर्षका युवा बढी। आफ्नै देशमा रोजगारी नपाएपछि पढ्ने लेख्ने उमेरमै विदेशिने बाध्यता। चैतदेखि बन्द हवाई सेवा झण्डै 6 महिनापछि सञ्चालन हुँदै धनगढीबाट पहाडी जिल्लामा उडान भर्ने तयारी। वायु सेवा निगमको धनगढी कार्यालय भने बन्द। सुदूरपश्चिमको सबैभन्दा ठुलो त्रिनगर भन्सारबाट 2 महिनामा 1.25 अर्ब राजस्व सङ्कलन। 3.5 अर्बको सामान आयात हुँदा 9 करोडको मात्रै निर्यात। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।